जीवनले साँच्चै कहाँबाट कहाँ पुर्याउँछ है। आज यी तस्बिरहरू हेर्दा 7 वर्ष अघिको त्यो समय सम्झिन्छु। मेरो सुरुवातका दिनहरू, पहिलो पटक पढाउन थालेको त्यो विद्यालय, ती साना साना अनुहारहरू, हामी गोदावरी गएको त्यो दिन, उनीहरूको हाँसो, उत्साह र निर्दोष खुसी। त्यति बेला सायद मैले सोचेकी पनि थिइनँ जीवनले यति धेरै मोडहरू देखाउनेछ भनेर। आज समय अगाडि बढिसकेको छ, बच्चाहरू पनि ठुला भइसक्यो होलान्, तर ती सम्झनाहरू अझै उत्तिकै ताजा छन्। शिक्षकको यात्रा ठाउँ बदलिन सक्छ, समय बदलिन सक्छ, तर विद्यार्थीहरूसँग बिताएको ती क्षणहरू सधैँ मनमा बसिरहन्छन्। सुरुवात सानो थियो, तर सपना र सम्झनाहरू ठुलो बनेर बसे। जीवनले कहाँबाट कहाँ पुर्याउँछ, तर केही पलहरू कहिले टाढा हुँदैनन्। धन्यवाद।